रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष सम्बन्धी छोटो जानकारीमा शुक्रबार जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा म बताउन गइरहेको छु। शुक्रबार जन्मेका व्यक्तिहरूको स्वभाव मिठास हुन्छ, बोलीमा चातुरता हुन्छ र सुन्दरताले भरिपूर्ण भएको र केश कपाल भएको मानिन्छ। यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि उनीहरूको लागि यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गराउने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने तथा सन्तानबाट लाभ हुने योग रहेको छ भने साताको अन्तिमतिर खर्च भन्ने रोगले मनमा पीडा दिने देखिन्छ। वृष राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति हुने तथा सामाजिक कार्यमा सफलता मिल्ने, मित्रबाट सहयोग हुने, व्यापार तथा जागिरमा समेत सफलता मिल्ने र उन्नति प्रगति गरिने योग रहेको देखिन्छ। मिथुन राशि। साताको सुरुमा तपाईँको खर्च र रोगबाट कष्ट पाउने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने सम्मान मिल्ने, धन आगम हुने, सफलता मिल्ने, व्यवसायमा पनि सफलता मिल्ने र सम्पूर्ण कार्यमा सिद्धि मिल्ने योग रहेको छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, धन लाभ हुने भए पनि साताको मध्यतिर भने खर्च तथा रोगबाट कष्ट पाउने योग रहेको छ। सिंह राशि। साताको सुरु र अन्त्यमा खर्च बढ्ने, रोगबाट कष्ट पाउने, शत्रुबाट पीडा पाउने योग परे पनि साताको मध्यतिर भने नयाँ मित्रसँग भेट हुने, पारिवारिक रूपमा पनि सुख मिल्ने र सन्तोष मिल्ने योग रहेको छ। कन्या राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख मिल्ने, सम्मानमा वृद्धि हुने, व्यापारिक रूपमा सन्तोष मिल्ने देखिए पनि साताको मध्यतिर भने तपाईँको रोग बढ्ने, शत्रुबाट कष्ट पाउने योग रहेको छ। तुला राशि। साताको सुरु र अन्त्यमा मित्रबाट धोका पाउने, मनमुटाव हुने, शत्रुबाट पीडा पाउने योग परे पनि साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख मिल्ने र धन लाभ हुने योग समेत रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने र कार्यमा समेत बाधा हुने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइमा सहयोग हुने, मित्रता बढ्ने, कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा पनि उन्नतिको योग परे पनि साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट पाउने योग रहेको छ। मकर राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने, व्यवसायमा प्रगति गरिने, जग्गा जमिनको कार्यमा समेत सफलता मिल्ने र आर्थिक रूपमा पनि सुधार हुने योग रहेको छ। कुम्भ राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने धनलाभ हुने, सन्तान लाभ हुने, अर्थ लाभ हुने र सम्मानमा समेत लाभ हुने योग रहेको छ। र मीन राशि। साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापार तथा जागिरमा पनि लाभ हुने, स्वास्थ्यमा सुधार हुने योग परे पनि साताको मध्यतिर भने मानहानि हुने, खर्च बढ्ने, शत्रुबाट कष्ट पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि
कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल वस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।